सुदूरपश्चिम प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री सुरेन्द्र पालले असार एक गते प्रदेशसभामा 31,62,28,00,000 बराबरको बजेट पेश गरेका थिए। बजेट आएपछि सरकारले बजेटमाथिको छलफल सुरु गर्न चासो देखाएन। असार अन्तिममा एकै दिन छलफल गरी बजेट पास गर्ने रणनीतिमा रहेको सरकारलाई 20 गते एमाले समर्थन फिर्ता लिँदै अल्पमतमा पारिदियो। त्यही कारण सरकारले ल्याएको बजेट तोकिएको समयमा प्रदेशसभाबाट पारित हुन पाएन। यो अवस्थामा सरकारले केही आकस्मिक खर्च गर्न पाउँदैन। आजदेखि प्रदेश सरकार माथतका निकायहरूले राजस्व उठाउन बन्द गरेका छन्, जस अनुसार यातायात कार्यालय तथा मालपोत कार्यालय ठप्प छन्। यसका साथै कर्मचारीहरू कामविहीन बनेका छन्। नयाँ आर्थिक वर्षसँगै बजेट कार्यान्वयन गर्नुपर्ने बेला कर्मचारीका हात बाँधिएका छन्। यसलाई चाहिँ हामीले दुर्भाग्यको रूपमा लिनुपर्छ। यो आषाढ 1 गते प्रदेशसभामा बजेट पेश भएको हो र आषाढ मसान्त 31 गते राति 12 बजेभित्र यो पास भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यो पास हुन सकेन। पास हुन नसके, बजेट पास हुन नसकेपछि अब प्रदेश सरकारले को न आम्दानी हुने भयो न खर्च हुने भयो। राजस्व सङ्कलन पनि हुँदैन, राजस्व सङ्कलन नभएपछि खर्च पनि हुँदैन। खर्च पनि नहुने, आम्दानी पनि नहुने भनेपछि यो करिब करिब बजेट शून्यताको अवस्थामा छ। अब यसलाई चाहिँ अब कानुनी प्रक्रिया अब प्रदेश सरकारले यसलाई चाहिँ तत्कालै निकास दिनुपर्छ भन्ने लाग्छ मलाई। प्रदेशसभामा बजेट पेश गरेको एमाले हाल मुख्यमन्त्री दीर्घ सोडारीको राजीनामा मागिरहेको छ। यो बजेट फेल भइसकेको र मुख्यमन्त्री अल्पमतमा परिसकेको भन्दै राजीनामा मागिरहेको एमालेलाई काङ्ग्रेसको साथ छ। यति मात्रै नभएर अहिले नागरिक उन्मुक्ति पार्टी समेत एमाले काङ्ग्रेसकै कित्तामा उभिएको छ। यता सत्तामा रहेको दल भने सबै दोष एमालेकै भएको भन्दै तत्काल सत्ता छोड्ने मुडमा छैन। सत्तामा रहेका दलले एमाले र प्रदेश प्रमुखका कारण बजेट पास नभएको भन्दै अझै अध्यादेशबाट पास गर्ने प्रयास थालेको छ। उहाँहरूले हामीले मार्ग प्रशस्त गर्ने हो भने पनि उहाँहरूको सभा बन्ने त देखेन। यो कुरा पनि हामीले हेरेका थियौँ। हामी के चाहन्थ्यौँ भने सुदूरपश्चिम प्रदेश सरकारले जनताका निम्ति जनतासँग जोडिएको विषय भावनाले बजेट चाहिँ ल्याओस्। त्यसका निम्ति पनि छलफल भएको हो। उहाँहरू हाँस्नुहुन्छ क्या त्यसो भनेपछि? कि संसदमा फेस गर्नु पर्यो कि राजीनामा दिनु? राजीनामा दिने त प्रदेश प्रमुख हो नि त, प्रदेश प्रमुख भएर गइसके। त्यसैले गर्दा यो विषय के हो भने सबैले जिम्मेवार बनाऊ भन्ने कुरा हो यो विषयमा। यो कुनै हामीले हाम्रा लागि ल्याउने सरकारले बजेट ल्याएसँगै प्रदेशसभामा छलफल चलाएर पास गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा सांसदहरू भ्रमणमा व्यस्त रहे। असार 20 एमाले सरकार छोडेसँगै प्रदेशसभामा छलफलको बाटो बन्द भयो। त्यस लगतै अध्यादेश ल्याएर बजेट पास गर्ने समय भए पनि सरकारमा रहेकाहरू त्यतातर्फ केन्द्रित भएनन्। जब असार मसान्त आयो तब अध्यादेशका लागि तयार भएको सरकारलाई प्रदेश प्रमुख बाधक बने। सरकारले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरे पनि प्रदेश प्रमुख नजिर मियाँ धनगढी बाहिर हुँदा त्यो सिफारिस काम लागेन। राजनैतिक विश्लेषक समेत बजेट फेल गराउनमा सबैभन्दा बढी सरकार र त्यसपछि विपक्षी दलसँगै प्रदेश प्रमुख समेत दोषी रहेको दावी गर्छन्। हिजो लास्ट 31 गतेसम्म अध्यादेश आइसक्नु पर्ने थियो। यद्यपि अब यो प्रदेश प्रमुख कहाँ थिए अथवा सरकारले के गरिरहेको थियो भन्ने कुराहरू पृथक कुराहरू सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नु पऱ्यो नि। सरकारले पनि आफ्नो समयमै प्रदेश प्रमुखलाई जानकारी दिनुपर्ने थियो र ढिलो भए पनि प्रदेश प्रमुखलाई जानकारी दिइसकेपछि प्रदेश प्रमुखले पनि सो सम्बन्धमा पहल गर्नुपर्ने थियो। सुन्नमा के छ भने उहाँ त काठमाडौँ जानुभएको छ अरे, अब सम्मान्य प्रधानमन्त्रीजीको शपथ ग्रहणको लागि जानुभएको थियो भने सो त्यो त सकियो नि, हिजो नै सकिहाल्यो, 12 बजे सकिहाल्यो, बेलुकै आएर पनि अध्यादेश जारी गर्न सक्ने अवस्था हुन्थ्यो नि त। जिम्मेवारी कोही देखेन, यो चिन्ताको विषय हो। यसले गर्दाखेरि सबै राजनीतिक दलहरू र मूलत सरकारमा बस्नेहरू यसमा एकदम जिम्मेवारी भएर चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। प्रदेशसभामा बजेट पेश भएसँगै नेपाली काङ्ग्रेसले विरोध गरिरहेको थियो। यसैबीच बिचौलियाबाट बजेटको पिडिएफ बाहिरिएपछि काङ्ग्रेस जन आक्रामक बनेको थियो। विपक्षी कुनै सांसदलाई फकाएर असारको अन्तिममा बजेट पास गर्ने रणनीतिमा सरकार थियो, तर राजनीतिमा आएको उथलपुथलले सरकारको रणनीति सपनामै सीमित भयो। सत्ता र विपक्षमा रहेकाले स्वार्थ केन्द्रित रणनीति बनाउँदा बजेट फेल भएको छ। यसले आम नागरिकका दैनिकीसँग प्रत्यक्ष असर पनि पारिरहेकै छ। त्यसकारण सरकार विपक्षी दुवैले यसको निकास चाँडै दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।